आज हामी परमेश्वरको जीवित वचन चाहिँ नयाँ नियमबाट हेर्नेछौँ। तपाईँहरूले निकाल्न सक्नुहुनेछ नयाँ नियम पहिलो तिमोथीको 3 अध्यायबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँहरू निकाल्न सक्नुहुनेछ है। अब आज हामी लिडर्सको विषयमा, सेवकको विषयमा, परमेश्वरको सेव एकदमै लिडर्स चाहिँ कस्तो हुनुपर्दछ, लिडर्सले कस्तो कस्तो कुराहरू गर्दा, कस्तो कस्तो चिजहरू त्याग्दाखेरि चाहिँ असल हुने रहेछ भन्ने विषयमा परमेश्वरको वचनद्वारा आज हामी सिक्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, पहिलो तिमोथी 3:5 यसरी लेखिएको छ, तपाईँले सुन्न सक्नुहुनेछ। यदि कुनै मानिसले आफ्ना घरहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ? आमेन। है, आज यो वचन है म प्रार्थना गरिरहेको थिएँ, अनि कुन वचन बाट तयारी गरौँ, कुन वचन हामी सुन्ने सुनाउने, वचन चाहिँ सुन्ने भन्दा पनि सुनाउने, अनि सुन्ने सुनाउने दुवैमा परमेश्वरको वचनले चाहिँ सहायता गर्छ, आशिष गर्छ, अनि परमेश्वरको वचनले चाहिँ जहिले पनि सान्त्वना दिने काम गर्दछ, परमेश्वरको वचनले चाहिँ जहिले पनि मानिसहरूलाई सिकाउने काम गर्दछ। र यो वचनले चाहिँ आज एकदमै लिडर्सहरूको विषयमा भनिएको छ, अगुवाहरूको विषयमा, बिसपको विषयमा, डिकन्सको विषयमा है भनिएको यो वचन चाहिँ कस्तो छ त, किन भनियो त, परमेश्वरले चाहिँ किन भन्नुभयो त, कि यदि कुनै मानिसले चाहिँ आफ्ना घरहरूलाई तलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्नु सक्छ भनेर चाहिँ क्वेसन गर्नुभएको छ है। अनि यहाँनिर चाहिँ अनि परमेश्वरको वचनले चाहिँ अनि तपाईँ र मलाई सिकाउँदछ किन त, किन परमेश्वरले भन्नुभयो त घरहरू तल लगाउनु नजान्नेले चाहिँ मण्डलीको रेखदेख गर्नु सक्दैन, मण्डलीको हेरचाह गर्नु सक्दैन, मण्डलीका विश्वासी बिलिभर्सहरूलाई चाहिँ सही तरिकाले शिक्षा दिनु सक्दैन, किन चाहिँ होइन भने त्यो पावलको पहिलो पत्र होइन लेखिएको तिमोथीलाई, अनि किन चाहिँ कस्तो चाहिँ हुनुपर्छ, एउटा अगुवा एउटा बिसप चाहिँ कस्तो हुनुपर्दछ त भन्दा पहिलो चाहिँ कस्तो हुनुपर्दछ, एउटा घरकै चाहिँ असल लिडर्स हुनुपर्दछ। जबसम्म ऊ आफ्नो घर परिवारको लिडर बन्नु सक्दैन, ऊ मण्डलीको र परमेश्वरको नजरमा पनि असल लिडर्स बन्नु सक्दैन, किनकि परमेश्वर एउटा बिसपको एउटा लिडर्स अगुवाको सेवा चाहिँ, सेवा गर्न चाहने व्यक्तिको चाहिँ होइन, व्यक्तिको चाहिँ सम्बन्ध चाहिँ एकदमै निम्ति होइन, व्यक्तिको निम्ति सबैभन्दा मुख्य योग्यता चाहिँ आफ्नो श्रीमतीको वैवाहिक जीवनको असल सम्बन्ध र छोराछोरीसँगको असल सम्बन्ध हुनुपर्दछ। जसले चाहिँ परमेश्वरको राज्य विस्तारको कामको लागि म सेवक बन्न चाहन्छु, म परमेश्वरको राज्य विस्तारको कामको लागि चाहिँ सेवाको लागि तयारी हुन चाहन्छु भन्ने इच्छा व्यक्ति परमेश्वरको सेवा गर्न चाहने व्यक्तिको निम्ति सबैभन्दा चाहिँ मुख्य योग्यता भनेको चाहिँ आफ्नो वैवाहिक सम्बन्ध र पारिवारिक सम्बन्धहरूमा विश्वास योग्य रहनु परेको छ। हालेलुया। जबसम्म एउटा लिडर्सले, जबसम्म एउटा अगुवाले अनि जो चाहिँ परमेश्वरको सेवाको लागि म तयारी हुँदैछु, जबसम्म ऊ आफै इच्छा प्रकट गर्दछ अनि म चाहिँ उसले प्रार्थना गरिरहेको हुन्छ, म चाहिँ अब येशु ख्रिस्टको सुसमाचारको निम्ति, येशु ख्रिस्टको मण्डली स्थापनाको लागि, येशु ख्रिस्टको दर्शन र बोध बोकेर जस म हिँड्न चाहन्छु भन्ने व्यक्तिले चाहिँ पहिलोचोटि घरको लिडर, एउटा वैवाहिक जीवनको असल सम्बन्ध, छोराछोरीसँगको असल सम्बन्ध मात्रै नभएर एउटा विश्वास योग्य सम्बन्ध राख्नुपर्ने रहेछ, अनि मात्रै विश्वासीहरूसँगको एउटा असल लिडर घरकै है, घरकै श्रीमती र घरकै छोराछोरीहरूले एउटा असल लिडर्समा स्वीकार गर्नु सकेन भने समाज र मण्डलीका र पारिवारिक अन्य व्यक्तिहरूले लिडर्समा स्वीकार गर्दो रहेछ। पहिलोचोटि चाहिँ घरकै है, घरकै हुन्छ, अनि एउटा असल लिडर्सले, एउटा असल सेवकले चाहिँ नैतिक र आत्मिक स्तरमा मात्र गर्नुपर्ने होइन, होइन उसले चाहिँ येशु ख्रिस्टको उद्धारको विषयमा, येशु ख्रिस्टको चाहिँ होइन कामको विषयमा एउटा प्रेरित मौलिक गवाहीमा दृढतापूर्वक चाहिँ अघि बढ्नुपर्ने रहेछ। कसरी भन्दाखेरि बरालिएका परमेश्वरदेखि अलग रहेकाहरूलाई चाहिँ सुसमाचार सुनाएर उद्धार र मुक्तिको बाटोहरू देखाएर चाहिँ एउटा लिडर हुनुपर्ने रहेछ। जसले चाहिँ आफ्नो घर परिवारलाई सम्हाल्नु सकेको छैन, जसले चाहिँ एउटा घर एउटा असल श्रीमान बन्नु सकेको छैन, एउटा असल जिम्मेवारी बाहु बन्नु सकेको छैन भने परमेश्वरको नजरमा ऊ असल सेवक बन्न सक्ने रहेनछ। पहिलोचोटि बन्नुको कारण लिडर्स बन्नु चाहिँ पहिला आफ्नो जिम्मेवारी बाहु असल श्रीमान
निर्माण भइसके पछाडि अनि परमेश्वर र अनि अन्यको माझमा चाहिँ असल लिडर बन्छ। त्यसकारण परमेश्वरले चाहिँ पौलले भन्दछ, यदि कुनै मानिसले चाहिँ आफ्ना घरहरूलाई तहलाउन जान्दैन भने तिनले मण्डलीको रेखदे गर्न सक्दैन। किन भन्दाखेरि आफ्नै घरमा जहिले कचङ्गल, आफ्नै घरमा जहिले झगडा, आफ्नै घरमा मेलमिलाप छैन भने अनि त्यो लिडर्सले गएर चाहिँ अरूलाई गएर सम्झाउनु एकदमै गाह्रो विषय हो। अनि आफै पीडामा परिरहेको छ अनि ख्रिस्ट येशूलाई पाएर पनि, अनि ख्रिस्ट येशू चाहिँ एकदमै येशू ख्रिस्ट चाहिँ आनन्दको जीवन परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ प्रेमको जीवन दिने परमेश्वर, अनि त्यही ख्रिस्ट कुनै पनि सेवकले चाहिँ त्यो आनन्दको फिल गर्न सकेको छैन। त्यो सेवकले चाहिँ लिडर्सले चाहिँ आनन्द को जीवन, खुसी र रमाटको जीवन फिल गर्न सकेको छैन भने अरूलाई सम्झाउन सक्दैन। आफै पीडामा छ भने अरूलाई कसरी भन्छ कि ख्रिस्ट येशूमा चाहिँ आनन्द छ, ख्रिस्ट येशूमा चाहिँ उद्धार छ, ख्रिस्ट येशूमा स्वतन्त्र छ भनेर भन्नु सक्दैन, किनकि आफै नै पीडा भएको कारण। त्यसकारण सबै कुराहरूबाट चाहिँ स्वतन्त्र पाएर सबै कुराहरूमा चाहिँ नपिउने कुराहरू एउटा दाख मतले होइन नमात्तिएको होइन असल सुयोग्य शिक्षक हुनु पर्यो है, जसले चाहिँ बोलेको कुराहरू जसरी एउटा असल टिचरले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सही टिचिङ दियो भने उसले एक्जाममा राम्रो पर्सेन्टेज लिएर पास गर्नुसक्छ, त्यसरी नै एउटा असल र सुयोग्य शिक्षकले चाहिँ विश्वासीहरूलाई सही तरिकाले एउटा टिचिङ दिँदा, प्रिचिङ गर्दाखेरि परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा सही तरिकाले परमेश्वरको वचनलाई प्रचार गर्दाखेरि उनीहरूले सुनेको वचनले चाहिँ परमेश्वरको अनन्तको राज्यमा जानुसक्छ। हालेलुया है। त्यसकारण लिडर्सले चाहिँ जहिले पनि परमेश्वरका मानिसहरूका हृदय र मनलाई चाहिँ ख्रिस्ट सत्यता र धार्मिकतामा डोर्याउनका निम्ति तिनीहरू परमेश्वरको वचनबाट सिकाउन उत्साह दिन र अर्थी दिन सक्ने हुनुपर्दछ। एउटा असल लिडर चाहिँ जहिले पनि होइन जहिले पनि उनीहरूले चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ उत्साह होइन कति कुराहरूमा प्रार्थनामा आउँदाखेरि हरेक कुरामा वचनद्वारा चाहिँ उत्साह दिने होइन यहाँ भने धन सम्पत्ति रुपियाँ पैसा दिएर सहायता गर्नुभन्दा पनि परमेश्वरको वचनद्वारा चाहिँ उत्साह दियो भने उसले चाहिँ परमेश्वरको वचन चाहिँ एउटा जीवनको पानी जुन पानी पिउँदाखेरि चाहिँ हामीलाई संसारिक पानीहरू पिउँदाखेरि हामीलाई क्षणमै तिर्खा लाग्न सक्छ तर परमेश्वरको वचन हामीले तृप्त हुने गरी पिएका छौँ भने हामीलाई कहिले पनि तिर्खा लाग्छ। त्यो सुयोग्य शिक्षक चाहिँ बन्नु पऱ्यो है। अनि धर्मशास्त्र र पवित्र बाइबलको धर्मशास्त्रको वचनद्वारा चाहिँ सही तरिकाले चाहिँ परमेश्वरको वचन दिन सक्ने खालको चाहिँ लिडर्स हुनु पऱ्यो अनि सिकाउने अनि सत्यताको मार्गमा चाहिँ येशु ख्रिस्ट नै सत्य हुनुहुन्छ। येशु ख्रिस्ट बाहेक चाहिँ होइन कति बराल लिएर हिँडेका हुन्छन्, कति भ्रममा परेका हुन्छन्, कति त नराम्रो कुरामा फँसेका हुन्छन्, व्यभिचारमा फँसेका हुन्छन्, लोभमा परेका हुन्छन् अनि हरेक कुरामा फँसेको अवस्थामा रहेका व्यक्तिहरूलाई चाहिँ परमेश्वरको पवित्र धर्मशास्त्र बाइबल अनुसार चाहिँ सही वचनहरू दिएर परमेश्वरको राज्यमा डोर्याएर ल्याउने सुयोग्य चाहिँ सेवक बन्नुपर्दछ। अनि यी हरेक कुराहरू चाहिँ है परमेश्वरले चाहिँ एकदम संयमी पनि हुनु पर्यो, समझदार पनि हुनु पर्यो अनि अतिथि सत्कार गर्न सक्ने पनि हरेक कुराहरू जुन कुरा एउटा असल लिडर्सलाई देखेर चाहिँ अनि विश्वासीहरू चाहिँ आशिषित बन्ने खालको जीवन जियाई हामी लिडर्सहरूले चाहिँ बन्नुपर्ने रहेछ। जुन जीवन जियाई देखेर चाहिँ मानिसहरू चाहिँ एकदमै आशिषित बन्ने खालको जीवन चाहिँ परमेश्वरमा हुनुपर्ने कुराहरू परमेश्वरको वचनले चाहिँ सिकाउँदछ होइन यो पौलले चाहिँ तिमोथीलाई लेखेको पुस्तकबाट चाहिँ। अनि परमेश्वरको डरमा परमेश्वरको भयमा नभरी लापरवाही जीवन जियो भनेदेखि चाहिँ होइन लापरवाही जीवन जिएर चाहिँ एउटा सेवक परमेश्वरको अगुवा त्यसरी हिँड्यो भने अनि उसलाई उसको वचनहरू परमेश्वरको वचन बाँड्दाखेरि चाहिँ अनि कुरा सुन्ने छैनन्, उनीहरू चाहिँ धर्म लिने छन्, उनीहरू सही तरिकाले परमेश्वरको राज्यमा र परमेश्वरको एउटा उद्धार र मुक्तिको विषयमा भन्दा पनि संसारिक कुराहरूमा रुम्बाने छन्। त्यस कारण टिचिङ दिने व्यक्तिहरू एकदम परमेश्वरको राज्यमा ल्याउने व्यक्तिहरूले चाहिँ पहिले आफ्नो घरलाई सुधारेर आफ्नो पारिवारिक र वैवाहिक सम्बन्धलाई चाहिँ असल कान जसले देख्दाखेरि पनि आशिषित होइन जसले देख्दाखेरि चाहिँ
देख्दाखेरि यो परिवार देख्दाखेरि चाहिँ उसले आफ्नो जीवनलाई सुधार्ने कुराहरू चाहिँ परिवर्तित हुनुपर्ने खालको जीवन चाहिँ जिउनुपर्ने रहेछ है। अनि म एकचोटि यस्तै अध्ययन गर्ने क्रममा मैले एउटा पुस्तक पढि नै रहेको थिएँ। अनि त्यो पुस्तकहरू पढेर अनि त्यहाँ मण्डलीकै विषयमा, मण्डलीको लिडर्सहरूकै विषयमा थियो। अनि त्यहाँनिर चाहिँ एकदमै परमेश्वरले चाहिँ दान र वरदानले भरिएको मण्डली, यो विदेशमा हो, कुन देश मैले विषय, अनि एकदम विदेशमा होइन, अनि त्यहाँ चाहिँ एकदमै दान र वरदानले भरिएको मण्डली, परमेश्वरले दर्शन र बोझले भरिएको पेन्टिकोस नै हो त्यो पनि, अनि पेन्टिकोस्टल मण्डली त्यहाँनिर चाहिँ, अनि अर्को देशबाट वक्ता बोलाउनु भयो त्यहाँनिर, अनि त्यो वक्ता बोलाउनु हुँदाखेरि बोलाउनु भयो, अनि त्यहाँ जुन काम परमेश्वरको हुनुपर्ने थियो उहाँहरू श्रीमान श्रीमती नै पास्टर पास्टरनियामाहरू नै जानुभएको थियो, अनि प्रार्थना सहित जाँदाखेरि जुन काम परमेश्वरले त्यहाँ गर्नुपर्ने थियो, जुन मण्डलीमा गर्नुपर्ने थियो, त्यो काम नभएपछि, परमेश्वरद्वारा भएन त्यो काम, नभएपछि उहाँहरू फर्कनु भयो, अनि फर्किसकेपछि उहाँहरू घरमा आएर प्रार्थना गर्नुभयो, उहाँहरूले प्रभुसँग सोध्नुभयो। त्यो मण्डली त एकदम आशिषित मण्डली, दर्शन बोझले, अन्य भाषाद्वारा पवित्र आत्माको दान र वरदानले भरिएको मण्डली थियो। किन यस्तो भयो? जुन काम हुनुपर्ने थियो त्यो कामहरू किन भएन भने, जब प्रभुसँग प्रार्थना गरेर सोध्नुभयो, अनि उत्तरमा नि के परमेश्वरले नै भन्नुभयो, त्यहाँको पास्टरनियामा चाहिँ व्यभिचारमा फस्नुभएको कुराहरू देख्नुभयो। अनि त्यस पछाडि त्यहाँ फेरि गएर रिसर्च गर्दाखेरि चाहिँ त्यहाँको पास्टरनियामा चाहिँ, त्यहाँको पास्टरनियामा त्यहीको मण्डलीको एकजना विश्वासीसँग नै त्यस्तो सम्बन्ध रहेछ उहाँहरूको, अनि उहाँको श्रीमानले कति सम्झाउँदा पनि श्रीमानलाई नटेर्ने, श्रीमानलाई उल्टै गाली गर्ने, उल्टै गर्ने, अनि विश्वासीहरूले भन्दा त्यो विषयमा भन्दाखेरि पनि पास्टरनियामा एकदमै झर्को फर्को गर्ने, एकदमै उहाँहरूको कुरालाई नसुन्ने, अनि त्यस्तो भइसकेपछि त्यो मण्डलीमा एक दिन के भयो त, अनि सबै कुराहरू नटेरेपछि पास्टरनियामाले एकदमै त्यहाँको पास्टरनियामाले चाहिँ एकदमै मान्छेहरूलाई चाहिँ मेरो कुरा सुन्नु पर्दछ, मेरो भनाइ, यदि मेरो भनाइ जो मान्दैन त्यो जानु सक्छ, जो मेरो कुरा सुन्दैन बस उसको पक्षमा भएको र आफ्नो पकटलाई लिएर चाहिँ राखेर, अनि उसले त्यस्तो काम गरेको कारण मण्डली त्यहाँनिर धेरै अप्ठ्यारोमा पर्यो, अनि सबैजना गयो, लास्टमा गएर उसको श्रीमान पनि त्यहाँबाट हिँड्नु परेको अवस्थाहरू आयो। एउटा असल लिडर र अनि लिडर्सले चाहिँ सही तरिकाले नजिएको कारण, सही तरिकाले परमेश्वरको अधीनतामा नजिएर लापरवाही जीवन जियो भने मण्डलीहरू नष्ट भएको कुराहरू, पारिवारिक जीवन पनि नष्ट, र त्यो श्रीमान त्यहाँबाट निस्केर स्वयं एकदमै लाचारी भएर त्यो श्रीमानले त्यहाँबाट श्रीमतीको अन्डरसिपमा रह्यो त्यो मण्डली, अनि जो इच्छा लाग्छ त्यो आउनु सक्छ, अन्त स्वयं त्यो केटालाई पनि आफूसँगै लिएर त्यो पास्टर नियामाले राख्यो, अनि पास्टर त्यो देख्नु नसकेर पास्टर भए त्यहाँबाट निस्केर जानु पर्यो र मण्डलीका अन्य विश्वासीहरू पनि जानु पर्यो। त्यस्तो घटनाहरू घट्दछ, जो चाहिँ स्वयं परमेश्वरको वचनले भन्दछ सैतानलाई मौका चाहिँ आफै दियो भने हुन्छ, परमेश्वरबाट कहिले पनि आउँदैन। त्यसकारण परमेश्वरले भन्नुहुन्छ कि एउटा सुयोग्य शिक्षक बिसप हुनको लागि चाहिँ एउटा समझदारी हुनु पर्यो, संयमी हुनु पर्यो, पवित्रताको जीवन जिउनु पर्यो, प्रार्थनाको जीवन जिउनु पर्यो, झैझगडा गर्ने होइन, कलह मचाउने होइन, रिस देखा गर्ने होइन, अनि एकदम आफ्नो छोराछोरीसँग पनि असल सम्बन्ध, वैवाहिक जीवनसँग पनि असल सम्बन्ध राखिसके पछाडि मात्रै मण्डलीमा पनि मण्डलीले उसलाई एउटा असल तरिकाले लिडर्स भनेर स्वीकार गर्ने कामहरू गर्दछ। कति त्यस्तो कुराहरू होइन, कति सैतानले विभिन्न कुराहरूमा भ्रममा पार्नु सक्छ, कति समस्याहरू परिरहेको हुन्छ एउटा सेवकलाई, एउटा परमेश्वरको राज्य विस्तार गर्ने काम गरेर येशु ख्रिस्टको क्रुस बोकेर हिँड्ने व्यक्तिलाई धेरै नै दुःख हुन्छ, धेरै नै कठिनाई हुन्छ, त्यही दुःख र कठिनाईको अवस्थामा चाहिँ अनि सैतानले विभिन्न कुराहरू लोभ ल्याइदिन्छ त्यतिखेर होइन, अनि कस्तो अवस्थासम्म पार्छ भने लिडर्सहरूलाई अब दुःख परेको छ अनि समस्या परेको छ त्यो बेलामा झट्न आउँदाखेरि चाहिँ साँच्चै नै परमेश्वरले नै जुटाउनु भयो होला भन्ने कुराहरू पनि भ्रममा पारेर अनि त्यो कुराहरूमा चाहिँ एक प्रकारको दासत्वमा पार्ने कामहरू परमेश्वरदेखि अलग गराउने कामहरू पनि गरिरहेको अवस्था हुन्छ। तर चिन्न सक्नुपर्छ एउटा असल शिक्षकले, असल लिडर्सले चाहिँ छुट्याउन सक्नु पर्दछ र अनि परमेश्वरदेखि अलग रहेका व्यक्तिहरूलाई चाहिँ परमेश्वरको सेवकाई अनि परमेश्वरको राज्य विषय उद्धार र मुक्तिको विषयमा चाहिँ भन्नुपर्दछ। कुनै पनि संसारिक लोभ लालच देखाएर, संसारिक कुराहरू देखाएर अनि हरेक कुराहरू लिएर परमेश्वरको राज्यमा ल्याउँदा चाहिँ त्यो छेडेको हुन्छ, जुन कुराहरूले चाहिँ परमेश्वरको अनन्तको राज्यमा लानु सक्दैन। तर एउटा प्रेरितले, प्रचारकले अगम
प्रमुखताले शिक्षकले बिसपले पास्टरले एल्डरले डिकनले चाहिँ जहिले पनि शारीरिक विलासिता र शारीरिक अभिलाषा आँखाको अभिलाषालाई भन्दा पनि आत्मिकी अभिलाषाको तृष्णा गरेर आत्मिकी ज्वलन्तमा जलेर परमेश्वरको नजिकतामा रहेर पवित्रताको जीवन जिएर परमेश्वरको नजिक सम्बन्ध राखेर सुयोग्य तरिकाले पवित्र आत्माको प्रेरणाद्वारा वचनलाई सही तरिकाले दियो भने कहिले पनि त्यो कुराहरूले वचनले चाहिँ आशिष र सान्त्वना मिल्दछ है। वचन सुन्दाखेरि जहिले पनि सान्त्वना मिल्दछ, वचनले जहिले पनि प्रेरणा दिन्छ। एउटा घरको श्रीमतीलाई पीडा हुँदा श्रीमानले चाहिँ सान्त्वनाको दुई शब्द मात्रै बोलिदियो भने कति उत्साह र जुनुन मिल्दछ। त्यसरी नै एउटा मण्डलीको लिडर्सले चाहिँ विश्वासीहरूलाई अप्ठ्यारो परेको हुँदा प्रार्थनासहित सान्त्वनाको वचन दिँदा त्यो वचनले चाहिँ काम गर्दछ। हालेलुया। त्यो वचन दिन सक्नु नै एउटा असल लिडर हो है। अनि छेडी कति यहाँ पासुबाले वचन दिइराख्नुहुन्छ नि, छेडी आज दियो के गर त आज दियो, भोलि त विधुवालाई होइन आशा गरेको कुराहरूले पाएको भए उसले भोलि पनि आशा गर्थ्यो, पर्सि पनि आशा गर्थ्यो। अनि त्यही कुरामा गर्दा गर्दै उसले हरेक कुराहरू त्यही आज मेरो घरको यो गरिदेऊ भन्थ्यो होला, त्यो विधवाले मेरो घरको त्यो गरिदेऊ भन्थ्यो होला, तर उसले चाहिँ परमेश्वरसँग प्रार्थना गरेर त्यो तेल चाहिँ जुटाउने काम चाहिँ अनि गर्यो। अनि त्यो तेलद्वारा नै उसले बेचेर सबै आफ्नो व्यवहारहरू मिलाएर आफ्नो छोरालाई त्यो दासत्वबाट छुटकारा गराएको कुराहरू उसले त्यो कुराले चाहिँ परमेश्वरको महिमा गरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण त अनि परमेश्वरले भन्नुभएको छ त होइन, अब यी सबै कुराहरू चाहिँ जब हामीले चाहिँ एउटा लिडर्सले चाहिँ होइन आफ्नो घर राम्ररी चलाउनु सक्ने र आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउनु जब बनाइन्छ, अनि मतवाला रिसा होइन तर तिनीहरू विनम्र झगडा नगर्ने धनको लोभ नगर्ने यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरको सेवक बन्नु सक्दछ। हालेलुया। परमेश्वरको सेवक बन्नु त्यति सजिलो छैन है। परमेश्वर येशू ख्रीष्टलाई पनि उद्धार र मुक्ति मानिसलाई दिनको लागि कल्भरीको क्रुसमा टाँगिनु त्यति सजिलो थिएन। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँमा परमेश्वरको शक्ति थियो, तर पनि तपाईँ र मेरो पाप उठाउनको लागि तपाईँ र मेरो पाप बोक्दाखेरि त्यो जब मृत्यु जब त्यो विषलाई पिउने बेलामा पनि उहाँको इच्छा परमेश्वरले खोज्नु पिताको इच्छा खोज्नु भएको छ। अनि उहाँलाई त्यो पीडा र दर्द भयो, यतिसम्म कठिनाई भयो ताकि हामीले पनि महसुस गर्न सक्छौँ। तपाईँ र मलाई सानो दुःख हुँदा हामी कति पीडाले छटपटिएर हामी भौतारिएको अवस्था हुन्छ, तर येशु ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति त्यो बोझ त्यो दुःख त्यो कष्ट उठाउनु भयो। आज त्यही दुःख र कष्ट के अरे कल्भरीको क्रुसमा टाँगिनेको योग्य त तपाईँ र म छैनौँ, तर पनि परमेश्वरको राज्यको विस्तार र येशु ख्रीष्टको राज्यमा मानिसहरूलाई उद्धार र मुक्तिको निम्ति ल्याउनको लागि चाहिँ कठिनाई र दुःख भोग्नै पर्दछ। जबसम्म कठिनाई र दुःख तपाईँ म हामीले भोग्दैनौँ तबसम्म उहाँको नजिकतामा हामी जानु सक्दैनौँ। जब जब कठिनाइ आउँछ, पावलहरूले पनि धेरै कठिनाइहरू भोगेका छन्, पत्रुसले पनि धेरै कठिनाइ भोगेको छ। पावल र पत्रुसलाई होइन कति कुटाई खाएर उनीहरू निस्किँदाखेरि पनि उनीहरू चाहिँ कुटाई खानुमा पनि हामी येशु ख्रीष्टको निम्ति कुटाई खाँदा चाहिँ एकदमै आनन्द भए भनेर उनीहरू निस्केको छ। तर अचेल हामी त्यसो गर्नु सक्दैनौँ है। हामी अलिकति कसैले दुई शब्द भन्दाखेरि त्यतिखेर हामी मलाई भनौँ भन्न ठान्छौँ र हामी रिस र घमण्डले हामी उप्रति आक्रोश व्यक्त गर्न सक्छौँ, तर भन्न सक्दैनौँ येशु ख्रीष्टले मेरो निम्ति यत्रो दुःख सहनुभयो, म पनि मेरो येशुको निम्ति यति दुःख सहनु सक्छु, ममा भएका हरेक पुराना स्वभावहरूलाई म येशूको निम्ति त्याग्न सक्छु, ममा भएका हरेक घमण्ड र रिसका आत्माहरू म मेरो येशूको निम्ति त्याग्न सक्छु भनेर हामी एकचोटि मात्रै प्रभु येशूको नजरमा त्यसो भन्छौँ, उहाँलाई सहायता माग्छौँ भने तपाईँ र मलाई सहायता गर्नको निम्ति तत्पर र तयारी भएर येशू ख्रीष्ट हर पल हर घडी हर समय तपाईँ र मलाई सम्हाल्नको निम्ति तयारी हुनुहुन्छ। हालेलुया है। जब कति कुराहरू हामीले त्याग्न सकेका हुँदैनौँ, कति कुराहरू त्यस्तो हुन्छ, त्यसकारण त अनि हामी कति लिडर्स चाहिँ हुन चाहन्छौँ अनि फेरि स्वभाव चाहिँ हामी नयाँ विश्वासीको जस्तो स्वभाव प्रकटीकरण गर्छौँ भने त्यो पनि घमण्डले फुलेका हुन्छ। परमेश्वरको वचन तिनी नयाँ विश्वासी नहुन् नत्र त घमण्डले फुलेर तिनी दियावर्सले पाउने दण्डमा पर्नेछन् है। म लिडर्स पनि हुनु खोज्ने, अगुवापन पनि हुनु खोज्ने, अनि तर हाम्रो स्वभाव फेरि नयाँ विश्वासीको जस्तो स्वभाव प्रकटीकरण गर्नु हुँदैन। हामीले त्यस्तो गर्यो भने हामी फेरि के
केमा पर्ने रहेछौँ भने दियाबलसले पाउने दण्डमा पर्ने रहेछौँ। अगुवापन र लिडर्स हुनु त्यति सजिलो छैन। नेतृत्व म कति कुराहरूमा भन्ने गर्छु है, दुई तिनवटा छोराछोरीको नेचरलाई त एकदमै सम्हाल्न गाह्रो हुन्छ। मण्डलीमा त बच्चादेखि बुढाबुढीदेखि लिएर वृद्धदेखि लिएर युथदेखि लिएर जवान जवानी सबैको नेचरसँग जुत्नुपर्ने अनि कति गाह्रो हुन्छ होला झन् अगुवा लिडरहरूलाई भन्ने मलाई लाग्दछ। हरेकको नेचरसँग जुधेर उनीहरूको जस्तो स्वभावमा आफूलाई प्रकटीकरण गर्नुपर्ने हुन्छ। येशु ख्रिस्टले पनि तपाईँ र म जस्तो छौँ त्यस्तैबाट चलाउन चाहनुभयो। हामी जस्तो छौँ त्यस्तैबाट उहाँले हामी जस्तो छौँ अनि त्यसै हामी कतिसम्म गर्न सक्छौँ भन्ने हैसियतले मात्रै तपाईँ र मलाई चलाउनुहुन्छ। हामीले बोक्नै नसक्ने गर्नै नसक्ने बोझहरू उहाँले दिनुहुन्न। हामीले जतिसम्म गर्न सक्छौँ त्यही योजना अनुसार उहाँले चलाउनु पर्दछ। लिडर्स हुनु त्यति सजिलो छैन। धेरै दुःख र कठिनाइहरू हरेक कुराहरू बर्दाश्त गर्नुपर्ने हुन्छ, हरेक कुराहरू सहनुपर्ने हुन्छ। त्यसकारण त अनि भन्नुभयो त विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने है, यी कुराहरू चाहिँ एउटा लिडर्समा, एउटा बिसपमा, एउटा पास्टरमा, एउटा एल्डरमा, एउटा डिकनमा, एउटा प्रचारकमा, एउटा प्रेरितमा चाहिँ हुनुपर्ने गुणहरू चाहिँ धनको लोभमा नपर्ने, झै झगडा नगर्ने, अहङ्कार नगर्ने, घमण्ड नगर्ने, यी सबै कुराहरू चाहिँ हिजो येशु ख्रिस्टलाई नपाउँदाखेरि हाम्रो पुरानो स्वभाव थियो होला। प्रभु येशु ख्रिस्ट नपाउँदा यी सबै स्वभावहरू हामीमा थियो होला। तर आज जब येशु ख्रिस्टमा हामीले बप्तिस्मा लियौँ, येशु ख्रिस्टमा हामीले पानीको पिता पुत्र पवित्र आत्माको नाउँमा जब बप्तिस्मा लियौँ भने त्यो सबै कुराहरूलाई चाहिँ हामीले फ्यालेर ख्रिस्टमा जब नयाँ भएर नयाँ जीवन जिउँछौँ भने यी सबै कुराहरूले तपाईँ र मलाई त्याग्नेछ। किनकि तपाईँ र मलाई सहायता गर्ने चाहिँ पवित्र आत्मा परमेश्वर येशु ख्रिस्ट हुनुहुन्छ। हालेलुया। है, हामीले कति कुराहरू बुझ्नु सक्दैनौँ, तर नबुझेको कुराहरू जब पवित्र आत्मा माथि प्रार्थना गरेर उहाँलाई सहायता माग्छौँ भने तपाईँ र मलाई हरेक पल सहायताको चाहिँ येशु ख्रिस्टले गर्नुहुनेछ। अनि त्यही कुराहरू आज परमेश्वरको वचनले चाहिँ है हामीलाई भन्नुहुन्छ कि कुनै पनि अगुवाहरू चाहिँ मद्दले मारिदिएका मद पिउनेहरू हुनुहुँदैन। एकदमै विश्वासमा चाहिँ परिपक्व हुनुपर्दछ। विश्वासी लिडर्स नै चाहिँ के विश्वासमा धर्म राय भने झन् विश्वासीहरूको हालत के हुन्छ होला त। एकदमै शुद्ध हृदय भएको हुनु पर्यो होइन, अनि विवेकमा कायम राख्ने हुनु पर्यो, आफ्नो विवेकलाई चाहिँ गुमाउनु भएन। अन्तदेखि हामीले चाहिँ एकदमै असल जीवन जिएको हुनु पर्यो, एउटा आशिषमय जीवन जिएको हुनु पर्यो, ताकि हामीले सिकाएको हामीले भनेको कुराहरू परमेश्वरको वचनद्वारा बोल्दाखेरि उनीहरूले सुन्दाखेरि चाहिँ असल हो भन्ने कुराहरू विश्वास गर्ने प्रकारको विश्वास योग्य हुनु पर्यो। त्यो त्यतिसम्म भन्नुभन्दा अगाडि आउनु चाहिँ पहिला चाहिँ घरलाई नै तलाउनु पर्यो, घरलाई नै एउटा आशिषमय घर बनाउनु पर्यो, वैवाहिक जीवनलाई चाहिँ असल श्रीमतीसँगको दाम्पत्य जीवन है, झुट व्यवहार गर्नु भएन, घमण्ड र अहङ्कारका व्यवहारहरू गर्नु भएन। कतिजनाको त बानी हुन्छ, श्रीमतीको पनि झुट बोल्ने श्रीमानसँग बानी हुन्छ, श्रीमानको पनि श्रीमतीसँग झुट बोलेर गर्ने व्यवहारहरू हुन्छ। तर त्यो परमेश्वरको वचनले भन्छ असल होइन, एक अर्कामा चाहिँ परिपूरक हुनु पर्यो, श्रीमानलाई पनि सहयोगीको रूपमा परमेश्वरले चाहिँ उहाँकै करङबाट निकालिएको बनाइएको एउटा सहयोगीको रूपमा एक्लोपन भएको कारण है हरेक परमेश्वरले सृष्टि गर्नुभयो, हरेक परमेश्वरले बनाउनु भयो। अनि ती कुराहरूमा चाहिँ जनावरहरू सबै कुराहरू बनाउँदाखेरि चाहिँ अनि मानिसको स्वभाव चाहिँ ती अन्य जन्तुहरूसँग नमिलेको कारणले चाहिँ सहयोगीको रूपमा चाहिँ एउटा स्त्री नै बनाउनु भएको हो। त्यसकारण परमेश्वरले दिनुभएको सहयोगीसँगको चाहिँ असल सम्बन्ध कायम राखेर परमेश्वरले दिनुभएको छोराछोरीहरूसँग असल सम्बन्ध र विश्वासयोग्य घरकै श्रीमती र छोराछोरीले चाहिँ विश्वास गर्नु सक्दैन भने अन्यले पनि ख्रिस्टको प्रचार गरे पनि, ख्रिस्टको वचन दिए पनि, ख्रिस्ट चाहिँ को निम्ति कुटाइ खाएर पिटेर लम्पसाराई परे पनि त्यो स्वीकार्नु सक्दैन। आफ्नो घर लथालिङ्गै छ भने, आफ्नो घर भत्ताभुङ्गै, पहिला आफ्नो छोराछोरी र आफ्नो श्रीमतीको असल लिडर बन्न सक्नु पर्यो। अनि मात्रै एउटा मण्डलीलाई सम्हाल्नु सक्छ, मण्डलीलाई तलाउनु सक्छ, मण्डलीका विश्वासीहरूलाई सम्हालेर परमेश्वरको उद्धार र मुक्तिको बाटोमा चाहिँ प्रचार गर्न सक्छ भन्ने कुराहरू परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई सिकाउँदैछ है। अनि परमेश्वरले
अनि हामी फेरि अरूको बदखुवाई गर्ने पनि हुनु हुँदैन है, अरूको एउटा लिडर भएर चाहिँ कुरा खोज्दै हिँड्ने, कुरा सुन्ने अनि त्यो कुराहरूले लिएर झैझगडा गराउने त्यस्तो लिडर्स हुनु हुँदैन, किनकि त्यस्तो लिडर्स चाहिँ असल लिडरमा गनिँदैन त्यो कुराहरू खोज्नु। किनभने एउटा लिडर जहिले पनि एउटा परमेश्वरको सेवक, परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरसँग नजिक सम्बन्ध भइरहेको कारणले परमेश्वरले कहाँ के कस्तो हुँदैछ भन्ने कुराहरू पवित्र आत्माले जहिले पनि सल्लाहकार सल्लाह दिइराख्नु भएको कारणले चाहिँ एउटा साधारण विश्वासीसँग, साधारण मान्छेहरूसँग गएर चाहिँ सोधी खोजी गर्ने अनि एकअर्काको बदखाई गर्ने, एकअर्काको आलोचना गर्ने अनि झगडा लगाउने कामहरू पनि गर्नु हुँदैन भन्ने कुराहरू परमेश्वरको वचनले सिकाउँदछ। जुन कुराहरूले बोल्दाखेरि, जुन कुराहरू चाहिँ एकदमै बोल्दा लिडर्सले बोल्दाखेरि चाहिँ त्यो चाहिँ विश्वासयोग्य हुनु पऱ्यो, उसको पारिवारिक जीवनमा त्यो कुराहरू लागू हुनु पऱ्यो, उसको व्यक्तिगत जीवनमा पनि त्यो लागू हुनु पऱ्यो। जुन कुरा उसको विश्वासको जीवन ज्वाइले, उसको परमेश्वरप्रतिको इमान्दारिताको जीवन ज्याइले, उसको परमेश्वरप्रतिको पवित्रताको जीवन ज्याइले गर्दाखेरि चाहिँ आएका व्यक्तिहरू र अन्य मानिसहरूले पनि ख्रिस्टको महिमा गर्न सक्ने खालको योग्यको जीवन जिउनु पर्यो असल लिडर बन्न चाहनेहरूले। हालेलुया। त्यो जीवन जब जिएपछि अनि हामीले गएर कसैलाई सम्झाउँछौँ अनि भन्छौँ भने साँच्चै नै त्यहाँ चाहिँ अनि ख्रिस्टलाई उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्छ भने त्यो चाहिँ तपाईँ र मेरो इनाम परमेश्वरले अनन्तको राज्य स्वर्ग राज्यमा दिनुहुनेछ। हालेलुया। संसारमा हामी घृणित हौँला, संसारमा हामी एक्लोपन हौँला, संसारमा हामीलाई छोराछोरी परिवारले तिरस्कृत गर्ला, तर ख्रिस्टको दुःख उठाउँदाखेरि किन भन्दाखेरि ख्रिस्टको सेवा गर्दा, ख्रिस्टको पछि लाग्दा, ख्रिस्टको राज्य विस्तार गर्दाखेरि यी सबै कुराहरू सहँदाखेरि एक्लोपन होला, तर तपाईँ र मलाई साथ दिन र एक्लो नबनाउने चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। हालेलुया। है यी सबै कुराहरू परमेश्वरले हामीलाई चाहिँ हाम्रो मुक्तिदाता परमेश्वरको, हाम्रो मुक्तिदाता परमेश्वर येशु ख्रिस्टको नजरमा चाहिँ, दृष्टिकोणमा चाहिँ जुन कुरा असल र ग्रहण योग्य छ त्यही कुराहरू चाहिँ गर्दै हुनु पर्यो। है हामी मानिसलाई रिझाउनको लागि, मानिसलाई खुसी पार्नको लागि त छेडेको हुन्छ, मानिसले छोडेर जान्छ है, मानिसले त्यागेर उसले आफूलाई भने जस्तो भएन भने, भने जस्तो भएन निच्च गिराएर बोल्नु सक्छ, निच्च अपशब्दले गाली गर्नु सक्छ, तर येशु ख्रिस्टको नजरमा चाहिँ असल र ग्रहण योग्य र येशु ख्रिस्टलाई रिझाउने काम गर्यो भने तपाईँ र मलाई परमेश्वरले इनाम अघिबाटै दिइसक्नु भएको छ। हालेलुया। त्यो काम चाहिँ गर्नु पर्यो, त्यो कामहरूद्वारा चाहिँ एकदमै आदरणीय जीवन क्या, अनि सबैलेबाट सम्मान पाउने कामहरू, तर सेवक चाहिँ जहिले पनि होचिने, येशु ख्रिस्टको नजरमा चाहिँ होचिनै पर्छ। येशु ख्रिस्टको नजरमा चाहिँ हामी, येशु ख्रिस्टमा चाहिँ होचिएर, होचिनुको मतलब चाहिँ एकदमै दबिएर, कसैले दबाब गर्दा होइन नराम्रो भन्दा नि त्यो भन्ने होइन, तर परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिकोणमा चाहिँ एकदमै असल र ग्रहणयोग्य भएर चाहिँ हामीले काम गर्नु पर्यो। एउटा मध्यस्थकर्ता येशु ख्रिस्टसँगको सम्बन्ध गाँस्नु र उनीहरूलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउनको लागि चाहिँ त्यो मध्यस्थकर्ता वचनद्वारा हामी प्रचार गर्छौँ, वचनद्वारा सुसमाचार सुनाउँछौँ भने वचन किनकि सत्य हो, वचन कहिले पनि झुटो हुने, वचन चाहिँ एकदमै सही र सत्य भएको कारण वचनले चाहिँ काट्ने काम गर्दछ, वचनले छुने काम गर्दछ, वचनले चाहिँ हृदयलाई परिवर्तन काम गर्ने गर्दछ। हामी कति ठाउँमा हाम्रो आफ्नो स्वभावहरू प्रकटीकरण गर्न सक्छौँ, हाम्रो कुराहरू देखाउन सक्छौँ, तर त्यो कुराले मानिसलाई प्रभावित नपार्न सक्छ, तर वचनद्वारा चाहिँ परमेश्वरको राज्यमा चाहिँ एकदमै आशिषित जीवनको काम वचनले काम गर्दछ। हालेलुया। है त्यो त्यसकारण आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, म पनि परमेश्वरलाई धन्यवाद दिन्छु कि यो वचन सुन्ने सुनाउने दुवैमा चाहिँ, जो चाहिँ ख्रिस्टको लागि म सेवक हुन तयारी छु, जो ख्रिस्टको लागि म प्रेरित हुन तयारी छु, ख्रिस्टको लागि म बिसप हुन तयारी छु, ख्रिस्टको लागि म राज्य विस्तारको लागि, सुसमाचारको लागि तयारी हुनु छु भन्ने व्यक्ति एउटा लिडर्स हुनुको लागि चाहिँ पहिलेचोटि आफ्नो घरलाई सम्हाल्नु पर्यो, आफ्नो पारिवारिक सम्बन्धलाई चाहिँ, आफ्नो वैवाहिक सम्बन्धलाई चाहिँ असल बनाउनु पर्यो, अनि मात्रै मण्डलीलाई रेखदेख गर्नु सक्छ भन्ने विषयमा आज परमेश्वरले यो वचन हामीलाई दिनुभएको निम्ति परमेश्वरलाई धन्यवाद दिएको छ। यो वचन म यहीँ नै राख्न चाहन्छु।